मैले पनि आमूल परिवर्तनको लागि भनेर हुम्मिएका माओवादीहरूलाई बचाउनको लागि सेन्टी बसेर मैले पनि पेस्टोलहरू पड्काउन सिकेको थिएँ, बम पड्काउन सिकेको थिएँ। यिनीहरूलाई खुकुरे मैले भिरेर बन्दुक भिरेर चाहिँ यिनीहरूलाई म सेन्टी बसेर गाड बस्थेँ माओवादी बचाउनलाई, जहाँ चाहिँ ब्यारेकबाट 500 मिटरको नजिकमा मेरो घर थियो। यदि त्यहाँनिर सुराकी लागेको भए मेरो घरै उठ्थ्यो। तर मेरो मनमा के थियो भने यिनीहरूलाई मैले सेन्टी बसेर बचाएँ भने यिनीहरूलाई एक दिन यो देशको चाहिँ राज संस्थालाई अन्त्य गरेर आमूल परिवर्तन, यो देश र जनताले चाहेको आमूल परिवर्तन यिनीहरूले गर्नेछन्। नेपाली युवाहरू जहाँ पनि मिसयुज भएका छन्। मैले अधिकांश ती बन्दुक बोकेर हिँडिराखेका, ती बम गोली बोकेर हिँडिराखेका, यी लडाइँमा हुमिएका जति पनि माओवादीहरू मैले देखेँ, जसमा 90% युवाहरू मैले देखेँ। विभिन्न अभियानकर्ताहरूको चाहिँ स्पिचहरू सुन्दै आउँदाखेरि सबै अभियानकर्ताको चाहिँ जराहरू खतल्दै जाँदाखेरि चाहिँ यी राष्ट्रघाती व्यक्तिहरूबाटै सञ्चालित भएको यी अभियानकर्ताहरू चाहिँ मैले धेरैजना देखेँ। जसमध्येमा पुण्य सरको स्पिचहरू मैले सुनेँ र मलाई उहाँप्रति पनि सङ्घात चाहिँ थियो। यो नेपालमा अहिले मैले जहाँसम्म लागिरहेको छ, विश्वको विभिन्न अब युरोपियन युनियनदेखि लिएर अमेरिकादेखि लिएर यो दक्षिणदेखि लिएर उत्तरदेखि सबैको एउटा खेलको मैदान चाहिँ नेपाल बनिराखेको छ। चाहिँ नेपाली जनतालाई एकजुट हुन नदिनको लागि यहाँको चाहिँ अब विभिन्न जाति धर्म संस्कृतिले एकदम धनी भएको राष्ट्र, यदि यो देशमा शान्ति मात्र भएर चाहिँ यहाँ चाहिँ सही प्रकारले चाहिँ सरकारले चाहिँ यो देशलाई अगाडि भिजनका साथ चाहिँ अगाडि बढायो भने यो देश साँच्चै नै संसारको चाहिँ एकदमै नमुना राष्ट्र चाहिँ नेपाल मैले देखिराखेको छ। यो देश त बर्बाद बनाइसक्यो, यो देश बिगारिसक्यो। अब हामीले नबनाउने हो भने अबको 23 वर्षमा 22औं शताब्दीमा टेक्दैछ। 22औं शताब्दीमा आएको जेनेरेसनले तपाईँ हामीले थुक्दै सचेत नेपाली जिन्दाबाद जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। नेपाली सेना जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाली सेना जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। युवा लिडर एकदमै डाइनामिक लिडर हुनुहुन्छ उहाँप्रति मलाई एकदम गहिरो विश्वास पनि छ कि उहाँले भोलिको दिनमा वास्तवमै युवाहरूलाई लिड गर्न सक्नुहुन्छ भन्ने विश्वास लाग्छ। विशाल वाइबाजीलाई केही कुरा बोलिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैलाई नमस्कार, म विशाल वाइबा। सचेत नेपालीमा जोडिनेको प्रमुख कारण चाहिँ राष्ट्रप्रतिको चिन्ता। केही समय अगाडि, केही वर्ष अगाडिको आफ्नो जीवनको एउटा अनुभवहरू, राजनीतिक एउटा विद्यार्थी राजनीतिक क्षेत्रबाट चाहिँ अनरसुरलाई लिड गर्दै अगाडि बढिराख्दाखेरि जुन प्रकारको माक्रो लेभलको व्यक्तिहरूको चाहिँ जुन प्रकारको दबावहरू आउँथ्यो, मैले चाहिँ एउटा राष्ट्रिय सवालको मुद्दाहरूमा चाहिँ कालोले कालो सेतोलाई सेतो भन्न पाउनुपर्छ भन्ने मेरो चाहिँ विचार हो। मेरो त्योभन्दा दायाँ बायाँ हुँदैन। त्यो हुँदाखेरि जुन प्रकारको चाहिँ म प्रति हस्तक्षेप भयो, पछाडि मैले ती पद र ती राजनीतिक यात्रा नै मैले त्यहीँ नै अन्त्य गरिदिएँ। र केही वर्ष यता चाहिँ विभिन्न अभियानकर्ताहरूको चाहिँ स्पिचहरू सुन्दै आउँदाखेरि सबै अभियानकर्ताको चाहिँ जराहरू खतल्दै जाँदाखेरि चाहिँ यी राष्ट्रघाती व्यक्तिहरूबाटै सञ्चालित भएको यी अभियानकर्ताहरू चाहिँ मैले धेरैजना देखेँ। जसमध्येमा पुण्य सरको स्पिचहरू मैले सुनेँ र मलाई उहाँप्रति पनि सङ्घात चाहिँ थियो। तर पछाडि उहाँसँग जब म भेट गर्दै गर्दाखेरि चाहिँ मैले उहाँको एउटा हृदयको कुराहरू मैले बुझेँ कि उहाँ वास्तवमा नेपाल देशप्रति अति नै चिन्तित र यो राष्ट्रलाई चाहिँ कसरी हुन्छ, यो पतन हुँदै गरिराखेको राष्ट्रको अस्तित्वलाई चाहिँ कसरी चाहिँ बचाउने भन्ने उहाँको हृदयको एउटा आवाज चाहिँ मैले बुझेँ। किनभने राष्ट्रप्रति मेरो पनि चिन्ता थियो। र अहिले मलाई के लागिरहेछ भने सचेत नेपाली अभियानलाई तपाईँ हामी सबैजना मिलेर यसलाई अझै बुलन्दका साथ नेपाली जनताको माझमा र आम 3 करोड नेपाली जनता र देश र विदेशमा रहेका युवाहरूको माझमा पनि यो सचेत नेपालीको आवाज चाहिँ हामीले जोडतोडको रूपमा हामीले चाहिँ पुर्याउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ विचार छ। किनभने आज यो देशमा मैले पटक भनिराखेको छु कि बढी मिसयुज भएको भनेको चाहिँ युवा शक्तिहरू मिसयुज भइराखेका छन्। आज यो देशमा हेर्ने हो भने 1 करोड 1.5देखि 2 करोडका हाराहारीमा चाहिँ युवाहरू छन्। जसमध्येमा यी युवाहरूलाई
यी युवाहरू एकता भयो, यी युवाहरूले साँच्चै देशप्रतिको चिन्ता, यो देशप्रतिको एउटा मनन गर्यो भने यिनीहरूले गर्दाखेरि अहिलेको राज्यको जुन एउटा शासन पद्धतिमा गएका व्यक्तिहरूले चाहिँ जुन प्रकारले रजाइ गर्न पाइराखेको थियो त्यो रजाइ गर्न नपाउने भएको कारणले गर्दा यी युवाले जसरी हुन्छ विस्थापित गराएरै छोड्ने चाहिँ अहिलेको राज्यको नीति मैले देखेको छु। र जसमा अहिले म आफै पनि एउटा व्यवसायिक भएको कारणले गर्दाखेरि नेपालमा पनि अहिले युवाहरूमा चाहिँ प्रत्येक युवाहरू चाहिँ केही न केही नगरिकन चाहिँ नगरिकन नबस्ने प्रकारको युवाहरू छन् अहिले नेपालमा। र सबै यसो हेर्ने हो भने जुनसुकै फिल्डमा जुनसुकै व्यवसायमा हेर्ने हो भने युवाको बहुल्यता व्यापक मैले देखिराखेको छु। तर सर्वहारा वर्गको सरकार भनेर चाहिँ एउटा नारा दिएर अहिलेको चाहिँ बहुमतको सरकार चलाइरहेको यहाँका कम्युनिस्टहरू आज 80% युवाहरू चाहिँ विभिन्न व्यवसायहरूमा लागि परिँदाखेरि चाहिँ आज ती व्यवसायहरू नै एउटा एकदमै त्यो धराशय भएर चाहिँ त्यहाँबाट विस्थापित हुने अवस्था आइपुग्दाखेरि पनि यी व्यापार व्यवसाय गरिराख्ने युवाहरूलाई केही पर्सेन्टसम्म भए पनि सम्बोधन गरौँ न भन्ने अहिलेको सर्वहारा वर्गको कम्युनिस्ट सरकारले त्यो क्षेत्र देखेकै छैन। किन देखेको छैन भन्दाखेरि यिनीहरूले त्यो ठाउँबाट विस्थापित गर्नु नै यिनीहरूको नीति हो। किन यिनीहरूले जब यो देशमा बसेर के गर्न चाहनेले त यो देशको विषयमा सोध्छन्, यो देशको विषयमा सोच्दाखेरि यिनीहरूले त वास्तवमा नेपाललाई चाहिँ जरा भेटाउँछन्। अनि यिनीहरूले चाहिँ अब यो धमिलो पानीमा चाहिँ माछा मारेको चाहिँ क्षेत्रहरू जब युवाहरूले देख्ने बित्तिकै यिनीहरू त बिस्तारै यिनीहरूको राजनीतिबाट त वितृष्ण जागेर त यिनीहरू त अर्को यिनीहरू समर्थन नदिने बित्तिकै यिनीहरूको राजनीतिक यात्रा पनि कोल्याप्स हुन्छ। त्यसैले सचेत नेपाली अभियानमा यी 1.5देखि 2 करोडको हाराहारीमा भएको युवाहरूले यदि सचेत हुने हो भने यो देशको परिकल्पना, यो देशको अस्तित्व, यो देशलाई साँच्चै एउटा समृद्धि, शक्तिशाली अनि आधुनिक एउटा युगमा आइपुगेर पनि नेपालको जुन एउटा विश्व मानचित्रमा चाहिँ एकदमै कमजोर एउटा अवस्थामा चाहिँ नेपालको चाहिँ नाम छ, त्योलाई चाहिँ एउटा शक्तिशाली, एउटा बलियो, एउटा साँच्चै नै यो देश नेपाल पनि एउटा समृद्धि छ भने विश्वमा चाहिँ चिनाउनको लागि चाहिँ आज आम नेपालीहरू लागि पर्नुपर्ने एकदम जरुरत छ। र जसमध्ये पनि यो राष्ट्र शक्तिशाली बनाउनको लागि, यो राष्ट्रलाई एकदम बलियो बनाउनको लागि चाहिँ काम गर्न नदिने तत्त्वहरू चाहिँ धेरै छ नेपालमा। यो नेपाल त अहिले मैले जहाँसम्म लागिरहेको छ विश्वको विभिन्न अब युरोपियन युनियनदेखि लिएर अमेरिकादेखि लिएर यो दक्षिणदेखि लिएर उत्तरदेखि सबैको एउटा खेलको मैदान चाहिँ नेपाल बनिराखेको छ। त्यो चाहिँ मैले नजिकबाट हेरिराख्दाखेरि चाहिँ यहाँ फेरि विभिन्न खेल चाहिँ नेपाली जनतालाई एकजुट हुन नदिनको लागि यहाँको चाहिँ अब विभिन्न जाति धर्म संस्कृतिले एकदम धनी भएको राष्ट्र, यदि यो देशमा शान्ति मात्र भएर चाहिँ यहाँ चाहिँ सही प्रकारले चाहिँ सरकारले चाहिँ यो देशलाई अगाडि भिजनका साथ चाहिँ अगाडि बढायो भने यो देश साँच्चै नै संसारको चाहिँ एकदमै नमुना राष्ट्र चाहिँ नेपाल मैले देखिराखेको छ। मैले मात्र होइन सबै नेपालीहरूले देखिराखेको कारणले गर्दाखेरि यो सपना पुरा हुन नदिनको लागि यहाँ देशी विदेशी शक्तिहरू चाहिँ पुरै सर्बलाइराखेका छन्। र यहाँको सबै उद्योगदेखि लिएर सबै यहाँको सम्भावनाहरूलाई सबै चकनाचुर पारेर यहाँको युवाहरूलाई एउटा नेपालमा त केही पनि नहुने रहेछ भन्ने प्रकारको एउटा डिस्करेज एउटा चाहिँ यहाँको चाहिँ नीतिले गर्दाखेरि चाहिँ धेरै युवाहरूमा चाहिँ उनीहरूलाई चाहिँ यो राष्ट्र अब चाहिँ राम्रो होला, यो राष्ट्रमा चाहिँ मैले अवसरहरू पाउँछु भन्ने चाहिँ युवाहरूलाई त्यो विश्वास छैन, त्यो आशा पनि छैन। अब सचेत नेपाली अभियानबाट चाहिँ यहाँको सम्भावनाहरू त धेरै छ। हामीले अब सर्व पहिचानवादको विषयको कुराहरू गरिराख्दाखेरि हामीले यहाँको भूगोलको पनि हामीले चाहिँ पहिचानहरू गर्ने हो भने यहाँको चाहिँ अब कच्चा पदार्थहरूदेखि लिएर यहाँको चाहिँ भूगोलको चाहिँ अब पर्यटन विकासदेखि लिएर हाइड्रो पावर होइन, अब पानीकोदेखि लिएर अब यहाँको उत्पादनको क्षेत्रदेखि लिएर सबै कुरालाई हेर्ने हो भने यहाँ त उत्पादनबाट नै हामी नेपालीहरू चाहिँ आत्मनिर्भर हुन सक्ने क्षेत्र त यहाँको व्यापक छ। 100% होइन, यहाँ 1000% चाहिँ यहाँ आत्मनिर्भर हुने क्षेत्रहरू छन्। जसमध्येमा पनि फेरि मेरो चाहिँ कालीमाटी जुन नेपालको केन्द्रीय बजार जुन भिजिटेबल सप्लायरमा मेरो त्यहाँ पनि एउटा सप्लायर छ। त्यहाँनिर यो देशको एउटा एग्रिकल्चर सेक्टरमा चाहिँ एउटा स्वावलम्बन हुन नदिनको लागि इन्डियाको रणनीतिहरू चाहिँ मैले एकदमै मेरो आँखाको अगाडि मैले देखिराखेको हुन्छु। 90% सम्म चाहिँ तपाईँको चाहिँ विषादी भएको तरकारीहरू चाहिँ कालीमाटी भित्रै छिरे। त्यहाँको ल्याब टेस्ट गर्दाखेरि चाहिँ इन्डियाबाट आएको तरकारी चाहिँ 90% चाहिँ तपाईँको चाहिँ 90% भनेको नडल्छ हो। यस्तो विषादी भएको तरकारीहरू चाहिँ
खुल्ला रूपमा चाहिँ नेपालमा भित्राएर यहाँ वरिपरि चाहिँ उत्पादन भएको चाहिँ यहाँको त भन्ने नै हो भने अर्ग्यानिक नै हो। तपाईँको सैलुङको तपाईँको चाहिँ तरकारीहरू तपाईँले चाहिँ टेस्ट गर्नुहोस्, विषादी निस्किँदैन। तपाईँ पालुङको तरकारीहरू हेर्नुहोस्, जुनसुकै तरकारीहरू हेर्नुहोस्, त्यहाँ विषादी निस्किँदैन। आज मुडेको चाहिँ आलु भनेपछि काठमाडौँ त्यति प्रख्यात छ कि सबैले मुडेको चाहिँ मुडेको आलु पाइन्जेलसम्म अरू आलु खाँदैन काठमाडौँ वासीले। त्यो आलुमा 1% पनि तपाईँको के छैन, विषादी छैन। यस्तो उत्पादनको थलो भएको देशमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ 80% भन्दा बढी चाहिँ यहाँ चाहिँ एग्रिकल्चरमा आबद्ध भएको चाहिँ नेपालीहरू छन्। तर अर्बको मैले योभन्दा अगाडिको डाटा दिइराखेको छु। 8 देखि 15 करोडको चाहिँ तपाईँको चाहिँ कालीमाटीको चाहिँ एभ्री डेको चाहिँ आर्थिक क्रियाकलाप हुन्छ, जसमध्येमा 80% चाहिँ तपाईँको चाहिँ पैसाहरू इन्डिया जान्छ। अहिले हालसालैको कुरा गर्ने हो भने बक्सामा प्याक गरेर चाहिँ तपाईँको चाहिँ यो के भन्छ डल्ले च्याउ, त्यो अहिले 90% चाहिँ इन्डियाबाट आइराखेको छ। त्यसको खपत नेपालमा व्यापक छ। भनेपछि बिउ बिजन मैले, किनभने किसानहरूलाई म बिउ बिजन पनि दिन्छु, म किसानहरूलाई लगानी पनि गर्छु। मैले इन्डियाको बिउ भन्दा पनि म बङ्गलादेशको बिउहरू किनेर पठाउँछु। इन्डियाको बिउ किनेर चाहिँ तपाईँको चाहिँ किसानलाई पठायो भने त्यो बिउै कमसल प्रकारको भएर उत्पादन त्यसको बेर्नै काम नलाग्ने। त्यही बिउको ठाउँमा चाहिँ तपाईँको चाहिँ यता बङ्गलादेशको चाहिँ बिउ लगेर चाहिँ दियो भने त्यो बेर्नादेखि नै राम्रो फस्टाएर आएर अन्तिममा त्यसको चाहिँ नतिजा पनि जुन अब फल्नुपर्ने उत्पादन हुनुपर्ने चिज राम्रोसँग उत्पादन हुने। भनेपछि उनीहरूले त्यो बिउबाट पनि उनीहरूले लाखौँ करोड अरबौँ पैसा लिएर जान्छ इन्डियामा। तर त्यो बिउ पनि ल्याब टेस्ट गर्दाखेरि त्यो क्वालिटी विहीन चाहिँ बिउहरू नेपाली जनताले दिएर यहाँको उत्पादनलाई ध्वस्त बनाएर एउटा कृषि क्षेत्रलाई पनि यिनीहरूले यसरी एट्याक गरिराखेको छ भने यो एग्रिकल्चर फिल्डको चाहिँ मैले यो एउटा उजागर गरिदिएँ। र यस्तो फिल्ड त अब धेरै क्षेत्रमा चाहिँ यिनीहरूले एट्याक गरेको छ। अब हाम्रो अग्रजहरूले बताइसक्नु भएको छ। भनेपछि यो देश त बर्बाद बनाइसक्यो, यो देश बिगाइसक्यो। अब हामीले नबनाउने हो भने अबको 23 वर्षमा 22औं शताब्दीमा टेक्दैछ। 22औं शताब्दीमा आएको जेनेरेसनले तपाईँ हामीलाई थुक्छ कि थुक्दैन? यदि हामीले यो राष्ट्रको सिस्टम बदल्न सकेन भने 22औं शताब्दीको जेनेरेसनले यो देशको अग्रजहरूले थुक्नेछन् र योभन्दा अहिले हामीभन्दा अगाडिको अग्रजलाई त उहाँहरूले बिर्सिसक्नेछन् र तपाईँ हामी नै 21औं शताब्दीको जेनेरेसनले धिक्कार्ने व्यक्तित्वहरूको माझमा चाहिँ तपाईँ हामी नै पुग्नेछौँ। त्यसैले अब म अन्तिममा के भन्न चाहन्छु भने यी 1.5 देखि 2 करोडको हाराहारीमा भएको युवाहरूलाई तपाईँहरू नेपालमा आउनुभयो भने तपाईँले केही पैसा बचाएर नेपालमा आउनुहुन्छ, नेपालमा कृषि क्षेत्रमा तपाईँहरू लाग्नुहुन्छ। कृषि उद्योगै बर्बाद बनाइसकेका छन्। तपाईँले 2-4 वर्ष दुःख गरेर लिएर आउनु भएको पैसा यहाँ 2-4 वर्ष दुःख गर्दा तपाईँ फेरि जेरोमा आउने रणनीति सिस्टम यो देशको भएको कारणले गर्दाखेरि यहाँको विभिन्न पार्टीहरूको सिद्धान्त यिनीहरूको भन्ने नै हो भने मैले पनि आमूल परिवर्तनको लागि भनेर हुम्मिएका माओवादीहरूलाई बचाउनको लागि सेन्टी बसेर मैले पनि पेस्टोलहरू पड्काउन सिकेको थिएँ, बम पड्काउन सिकेको थिएँ। यिनीहरूलाई खुकुरे मैले भिरेर बन्दुक भिरेर चाहिँ यिनीहरूलाई म सेन्टी बसेर गार्ड बस्थेँ माओवादी बचाउनलाई, जहाँ चाहिँ ब्यारेकबाट 500 मिटरको नजिकमा मेरो घर थियो। यदि त्यहाँनिर सुरागी लागेको भए मेरो घरै उठ्थ्यो। तर मेरो मनमा के थियो भने यिनीहरूलाई मैले सेन्टी बसेर बचाएँ भने यिनीहरूलाई एक दिन यो देशको चाहिँ राज संस्थालाई अन्त्य गरेर आमूल परिवर्तन, यो देश र जनताले चाहेको आमूल परिवर्तन यिनीहरूले गर्नेछन् भन्ने मेरो आशा थियो। अन्तिममा गएपछि यी माओवादी लिडरहरू त इन्डियाको रको एजेन्टसँग बसेर कोठाभित्र बसेर ग्रान्ड डिजाइन गरेर नेपाल परिवर्तन गर्छु भनेर चाहिँ उनीहरूको भिडियोहरू जब आए मेरो मन धेरै खिन्न भयो। किनभने नेपाली युवाहरू जहाँ पनि मिसयुज भएका छन्। मैले अधिकांश ती बन्दुक बोकेर हिँडिराखेका, ती बम गोली बोकेर हिँडिराखेका, यी लडाइँमा हुमिएका जति पनि माओवादीहरू मैले देख्थेँ, जसमा 90% युवाहरू मैले देखेको थिएँ। र कतिको त छोराछोरी नै बिते। मेरो घरको एउटा नजिकै एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँको जम्मा छोरा र छोरी, यी दुवैजना चाहिँ डेट भइसकेपछि उहाँ रक्सी खाँदा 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 जहिले पनि यी 2 छोराछोरीको यादले उहाँ तडपी मर्नुभयो।
र अझै पनि हामी सजग नहुने हो भने यस्ता पीडाहरू चाहिँ नेपालमा धेरै नै जताततै हुनेछ। त्यसैले म आम नेपाली युवाहरूलाई म के भन्न चाहन्छु भने अब यो देश निर्माण गर्नु छ। यो देश एकदम खोक्रो बनाइसकेका छन्। यहाँको एकदम गहिरो रूपमा बुझ्ने हो भने हामी नेपाली भनेका छौँ, तर नेपाल कहाँ छ, नेपालको अस्तित्व कहाँ छ भन्ने कुराहरू तपाईँले हेर्नुहुन्छ भने एकदम खोक्रो र एकदमै हलुका बनाइसकेका छन्। त्यसैले म अन्तिममा सबै नेपाली युवा र आम नेपाली जनताहरूलाई यो सचेत नेपाली अभियानमा तपाईँहरू जोडिनुहोस्, किनभने यो राष्ट्रको प्रत्येक राजनीतिक पार्टीहरूले चाहिँ विदेशीहरूको चाहिँ कुराहरू सुनेका छन्। यिनीहरूले विदेशका चाहिँ यिनीहरूले नुन खाएका छन्। यिनीहरूले विदेशको रणनीति अनुसारले यिनीहरूले यो देशमा चाहिँ राज्य सञ्चालन गरिराखेका छन्। त्यसैले सर्वपहिचानवाद यही राष्ट्रबाट निर्माण भएका चाहिँ एउटा सिद्धान्त, एउटा बात अब सचेत नेपाली अभियानले दिइसकेका छन्। यो चाँडै पार्टी भएर आम नेपाली जनताहरूलाई चाहिँ सम्बोधन गर्ने ठाउँ, सम्बोधन मात्र नभएर यो राष्ट्र निर्माण गर्न सक्ने वैकल्पिक शक्तिको रूपमा नै सचेत नेपाली अभियान नै स्थापित हुनेछन् भनेर म तपाईँहरूको माझमा अन्तिममा यो भन्दछु र सबैलाई जोडिन हुनको लागि विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। एकदमै सार्वजनिक विचार, निकै महत्त्वपूर्ण कुरा विशाल वाइवा सरले बोल्नु भएको छ। उहाँ हाम्रो यङ लिडर पनि हुनुहुन्छ। उहाँका विचारहरू निकै महत्त्वपूर्ण पनि हुने गर्छन्। विविध ठाउँमा हामीले उहाँका विचारहरू सुन्ने पनि गरेका छौँ र युवा शक्तिको वास्तवमै मिसयुज युगदेखि भइरहेको छ। यो एकदमै, र अहिले पनि के गरिँदैछ भने अहिले पनि अघि विशाल सरले जुन भन्नुभयो, वास्तवमै अहिले 85 लाख युवाहरू विदेशमा छन् र यी 85 लाख युवाहरूलाई किन विदेश पठाइन्छ, किन हामीले राजनीतिबाट अलग गर्न खोजिन्छ भने अब प्रचण्डले किन युवालाई राजनीतिमा ल्याउन चाहँदैन? आफ्नो एउटा सिँढी त बनाए, तर त्यसबाट किन माथि ल्याउन चाहँदैन भने उनको छोरीलाई मेयर बनाउनुपर्छ, अरू कोही जनता भोटाउन चाहँदैन। उनले आफूलाई केन्द्रमा राखेर उनलाई राष्ट्रपति हुनुपर्छ, आफू राष्ट्रपति हुनुको लागि गर्नुपर्छ, अर्को कसैलाई राष्ट्रपति बनाउन त उनी चाहँदैन, उनलाई नै प्रधानमन्त्री हुनुपर्छ। र अहिले वास्तवमा पुरा देश यस्ता मान्छेहरू जहिले पनि दोस्रो व्यक्तिलाई उठाएर इन्डियाले नेपालको शासन सत्तामाथि क्याप्चर गरेको, जस्तो मदन भण्डारीको हत्या गरायो, माधव नेपाललाई अगाडि ल्यायो। माधव नेपाललाई अगाडि ल्याउनु भनेको ऊ रको एजेन्ट थियो। त्यस पछाडि तपाईँ हेर्नुहोस्, प्रचण्ड त खत्तम पारे, प्रचण्ड त आफै पनि बिके त्यहाँ बाबुराम भट्टराईलाई अगाडि सारियो र बाबुराम भट्टराई भनेको उहीँबाट स्प्रिङ भएको हामीलाई थाहा छँदैछ। र तपाईँको कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई ध्वस्त पारियो काङ्ग्रेसमा, उहाँ पार्टी नै छोडेर हिँड्नु पर्यो गणेशमान सिंहले, र गिरिजालाई अगाडि बढाइयो। गिरिजा भनेको इन्डियाको पिठो। त्यसकारण अरू पनि जस्तो कमल थापादेखि लिएर पशुपति शमशेर, यी जम्मै अरू पनि पार्टीहरूमा जति छन्, यी सबै दलालहरूलाई उसले दोस्रो दर्जाको एउटा लिडर आयो भने उसलाई मारेर हुन्छ कि उसलाई किन्दा किनिएन भने उसलाई मारेर हुन्छ कि के गरेर हुन्छ, दोस्रो दलाल लिडरलाई अगाडि बढाउने यो काम इन्डियाले गरिरहेको छ। र अहिले हाम्रो ध्वस्त पारेको छ। र अब हामीले अलिकता जोडिन जरुरी छ। सबैभन्दा अघि ओम सरले पनि भन्नुभयो, अहिले विशाल सरले पनि भन्नुभयो, हामी बढीभन्दा बढी सामाजिक सञ्जाल, अहिले लकडाउनको अवस्था भएको कारणले बढीभन्दा बढी सामाजिक सञ्जालको सदुपयोग गरौँ। खालि आफ्ना गन्थनहरू मात्र लेखेर नबसौँ। यो देशको लागि चेतना जगाउने खालका र युवाहरूलाई जोड्ने खालका विचारहरू सम्प्रेषित गरौँ। यो जोडिनुको ठुलो महत्त्व हुन्छ। एउटा क्यालिफोर्नियामा एउटा ट्री हुन्छ, रेडवुड भन्ने एउटा ट्री हुन्छ, अमेरिकाको कुरा गर्दैछु म। यो रेडवुड एकदमै अग्लो हुन्छ। यो 1000 फिट 2000 फिटसम्मको पनि हुन्छ भन्ने सुनिएको छ। र यो यत्रो अग्लो रुख, यसको जरा चाहिँ एकदम छोटो हुँदो रहेछ कि। अब ठुलो रुखको त जरा तलसम्म जानुपर्ने हो, किनभने त्यसलाई अड्याउनु त। तर यो के भने यत्रा ठुला फेरि हजारौँ वर्षदेखिको त्यो रुख रहेछ। कसरी अडियो त यी रुखहरू, यो रेडवुड कसरी अडियो त? यत्रो ठुला भूकम्पहरू गए, यत्रो आँधीहरू गयो, किन यी लड्दैनन् भनेर हेर्दा अनुसन्धान गर्दाखेरि के पाइयो भने त्यो रेडवुडका सबै ट्रीहरू एउटा यो यताबाट यो रेडवुड यहाँबाट उठेको छ भने यसको जरा अर्को वुड्सको जरासँग गएर टाँसियो र पुरै जङ्गलका रेडवुडहरू एकदमै यस्तै छाप्पो भएर जोडिएको हुँदो रहेछ। भएपछि एक ढिक्का भयो, पुरा जङ्गल एक ढिक्का भयो र जस्तो सुकै भूकम्प आए पनि त्यो जङ्गलबाट कुनै एउटा रुख पनि लडेन, किनभने एक अर्काले उनीहरूलाई टेवा दिए। त्यसकारण म हरेक सचेत नेपालीहरूलाई अनुरोध गर्छु, तपाईँहरू विचलित नहुनुहोस्। तपाईहरुले विचलित हुनुपर्ने जरुरी छैन। हामी स्पष्ट भिजन लिएर देशभक्तिको एकदम भावना लिएर हामी अघि बढेका छौं र
र यो हामी जोडिन जरुरी छ र रेड वुड जसरी हामी जोडिन जरुरी छ। हामी एक ढिक्का हुन जरुरी छ र एक ढिक्का भयो भने हामीलाई कसैले हल्लाउन सक्दैन, हामीलाई विचलन गर्न सक्दैन, हामीलाई लडाउन सक्दैन। त्यसकारण हामी जोड्यौँ, जहाँ हुन्छ जसरी हुन्छ। कोही पनि सचेत नेपालीको पेज खोल्नु भएको छ, आइडी खोल्नु भएको छ, ट्विटर खोल्नु भएको छ, युट्युब चलाउनु भएको छ तपाईँले भने उहाँ तपाईँ खोल्नुहोस्, त्यहाँ हामी आइपुग्छौँ र आफ्नो ठाउँको नाम पनि तपाईँले लेख्नुहोस्, सचेत नेपाली भनेर आफ्नो ठाउँ पनि दिनुहोस्। त्यो भयो भने हामी तपाईँसम्म कुनै न कुनै रूपमा तपाईँले त्यो च्यानल खोलेको, त्यो सामाजिक सञ्जाल खोलेको 15 दिनदेखि 20 दिनभित्रमा हामी तपाईँसँग जोडिसकेका हुन्छौँ। किनभने तपाईँहरूलाई नै हामी खोज्दैछौँ, तपाईँहरूले हामीलाई खोजिरहनु पर्दैन। तपाईँ त्यति मात्र गरिदिनुहोस्, हामी नै तपाईँहरूलाई खोजेर तपाईँहरूसम्म आइपुग्छौँ।